Hello guys, Finland ko lagi naya video chha. Sadhe khushi ko ra ramro video matrai aayo haina. Ani kehi dukha ko video ani sunaunu bhanu bhacha. Finland ko ke naramro kura haru malai man napareko kehi kura haru bhanchu. Yadi tapai le chhi Finnish identity number chhi Finland ko visa apply garnu bela ma apply garnu bhayeko chaina bhane chhi tapai le Finland gaye pachi ekdam dukha paunu hola hai. Kina bhanda kheri chhi Finland entry bhayisakepachi chhi tapai ko bank account kholna dekhi bada job contract haru banaune dekhi bada sabai kaam ko lai chhi Finnish identity number chahincha. मैले कति स्टुडेन्टहरुको गुनासो चाहिँ के देखे भने दाइ तपाईले भिडियोबाट यो कुरा चाहिँ मेन्सन गर्दिनु पर्यो फिनिश आइडेन्टिटी नम्बर बिना चाहिँ यहाँ बैंक अकाउन्ट पनि खोल्दिन काम पनि गर्न पाइदैन यो कुरा चाहिँ स्टुडेन्टहरुलाई चाहिँ सुझाव दिनु पर्यो भन्नु भएको थियो अनि एक जना स्टुडेन्टहरुले चाहिँ रिग्रेट गरिरहनु भएको थियो 8 हप्ता लाग्यो रे त्यो फिनिश आइडेन्टिटी नम्बर आउन या केही लोकल रजिस्टरमा गएर भनौं न लीगल एन्ट्री गरेर रजिस्टर गर्नको लागि त्यो नम्बर नआएसम्म चाहिँ काम गर्न पाइएन अनि दुई महिना वेस्ट भयो पैसा पनि खेर गयो भन्नुभएको थियो त्यही भएर चाहिँ मैले नराम्रो कुरा भनौँ या सुझाव भनौँ त्यो चाहिँ याद गर्छु लास्ट चाहिँ वाइल्ड नै महँगो छ किन भन्दाखेरि एकदम वाइल्डली कोल्ड चिसो ठाउँहरू हो यो नर्वे फिनल्यान्ड डेनमार्कहरू कन्ट्री भनेको स्विडेनहरू होइन अनि यहाँ चाहिँ तपाईँको चिसोको कारणले उत्पादनहरू कम हुन्छ बाहिरबाट एक्सपोर्ट भएको साधन हुन्छ त्यसको कारणले गर्दा ट्याक्स बढी लाग्छ पैसा महँगो पर्छ अपार्टमेन्टको लागि त पुरै छोडिदिनुहोस् अब खाद्यान्नहरू पनि एकदम महँगो छ फिनल्यान्ड म आफै चाहिँ पुगेको छैन साथीहरू होइन बुझ्नु होला मेरो साथीहरूको एक्सपिरियन्स सेयर गर्दैछु अनि अर्को ब्याड पार्ट फिनल्यान्डको बारेमा मेरो साथीले के भन्नुभएको थियो भन्दाखेरि तपाईँको चाहिँ ल्याङ्ग्वेज ब्यारियर छ कामहरू पाउनको लागि स्पेसल्ली है अब कति मान्छेहरूले त सिटी अनुसार डिपेन्ड हुँदोरहेछ ल्याङ्ग्वेजको मामलामा चाहिँ कुनै सिटीमा चाहिँ क्यापिटल सिटी हेलसिन्की जस्तो ठुलो ठुलो सिटीहरूमा चाहिँ ल्याङ्ग्वेज चल्न सक्छ इन्टरनेसनल मान्छेहरू हुन्छ काम पाउन सजिलो होला शान्तिनो एरियामा जाँदा चाहिँ एकदम ल्याङ्ग्वेज पनि प्रब्लम हुन्छ अरे यो नै अलिकति डेनमार्क के अरे फिनल्यान्डको मात्र होइन युरोपको धेरै ठाउँको प्रब्लम भयो ल्याङ्ग्वेजको इस्यु चाहिँ कामहरू पाउनलाई कतिपय मान्छेहरूले चाहिँ फिनल्यान्ड गयो भने त हिउँसोरेरै पैसा कमाइन्छ मस्त भनेर गफ हान्छन् रे त्यो चाहिँ नपत्याउनु होला सायद हिउँसोरेर पैसा त कमाउनु होला तर तपाईँले हातले चाहिँ सोर्ने होइन यहाँ मेसिन हुन्छ डोजर हुन्छ या बुलडोजर हुन्छ त्यो चलाउन आउँछ भने त्यस्तो त्यो मेसिनहरू चलाउने स्किल छ भने चाहिँ राम्रो पेमेन्ट हुन्छ है हातले सोरेर साबेलले सोरेर चाहिँ धेरै पैसा कमाइदिनु जस्तो लाग्छ मलाई मेरो विचारमा अनि वेदर लास्टै वाइल्डै कोल्ड छ जसलाई चाहिँ चिसो वेदर मन पर्दैन बिरामी हुन्छ त्यस्तो लाइफमा गाह्रो पर्छ भने चाहिँ एकदम वाइल्डै छ भनौँ न होइन अब फ्रान्सभन्दा त धेरै चिसो होला हो फिनल्यान्ड मेरो साथीहरू भन्नुहुन्छ -40 डिग्रीसम्म पुग्छ अरे विन्टर सिजनमा अनि त्यस्तो सिजनमा सर्भाइभ गर्न सक्नुहुन्छ कि हुँदैन त्यो पनि याद भयो भने चाहिँ कामहरू पाउनु अलिक गाह्रो हुन्छ भन्ने जस्तो गुनासोहरू नै आइरहेको छ फिनल्यान्डको लागि मात्रै होइन यो त युरोपको धेरै कन्ट्रीको लागि तपाईँहरूलाई थाहा भएकै कुरा हो मैले रिपिट गर्नै पर्दैन होइन अब इङ्ग्लिस स्पिकिङ कन्ट्री होइन त्यसको त्यो भएको कारणले चाहिँ एटलिस्ट बेसिक लेभलको फिनिस ल्याङ्ग्वेजहरू पढेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई जुनसुकै ठाउँमा आएर नै काम पाउनु चाहिँ सजिलो हुन्छ ल्याङ्ग्वेज इस्यु नै अब नराम्रै पार्ट भनौँ न फिनल्यान्डको लागि